समादरणीय धर्मानुरागी श्रोता तथा भक्तवृन्दहरुमा नमस्ते अभिवादन। त धर्मानुरागी भक्तवृन्द, हामीले यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा र रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। त यो पञ्चम स्कन्धको 15औं अध्यायसम्म सुकदेव स्वामीले महाराज परीक्षितलाई स्वयम्भू मन्वन्तरका अथवा स्वयम्भू मनु र सत्यरूपाका वंशको वर्णन गर्नुभयो। यहाँ महर्षि भरतका सन्तान बिरजु राजासम्मको वर्णन गरेर श्रवण गराउनुभयो, जो अत्यन्त भक्ति ज्ञान र वैराग्यले भरिएका मिठा रसिला कथा प्रसङ्गहरू थिए। अब यो पञ्चम स्कन्धको 16औं अध्यायबाट पृथ्वी भूगोलको वर्णन सुकदेव स्वामीले महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। आउनुहोस् हामी पनि एकैछिन ध्यान गरौँ छोटो, त्यसपछि हामी यो अत्यन्त मिठो रसिलो कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम ध्येयं सदा परिमभग्नमवेष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्तवृन्द तथा श्रोतावृन्दहरू, हामी यो श्रीमद् भागवत महापुराणको कथा प्रसङ्गमा हामी आज पञ्चम स्कन्धको 16औं अध्यायबाट सुकदेव स्वामीले महाराज परीक्षितलाई कथा श्रवण गराउनु भएको कथा प्रसङ्ग श्रवण गर्नेछौँ। त सुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, अब पृथ्वीको वर्णन सुनिबक्स्योस्। यो जम्बूद्वीप भन्ने पृथ्वी मण्डल रूपी कमलको अथवा कमलको फूलभित्रको कोष लाख योजन 1 कोष लाख योजन फैलावट भएको जम्बूद्वीपमा 9वटा वर्षहरू रहेका छन्। महाराज यसरी सुकदेव स्वामी भन्दै हुनुहुन्छ, यी 9वटा वर्षका बीचमा सुमेरुमै संलग्न सुमेरुकै अथवा सुमेरु नाम गरेको पर्वतकै चारैतर्फका नील, गन्धमादन, निषद, माल्यवान यी 4वटा पहाडसम्म इलावृत नाम भएको वर्ष छ, जसको बीचमा सुवर्ण पहाड भएको सुमेरु पर्वत विराजमान छ। महाराज यो धतुराको फूल जस्तो आकार भएको सुमेरुका उत्तरतर्फ पूर्व पश्चिम समुद्रसम्म लामो भएका नील श्वेत श्रृङ्गमानी 3वटा पहाडहरू छन्। रम्य किरणमय कुरु वर्षको साथ भएर रहेका छन्। महाराज त्यस्तै सुमेरुदेखि दक्षिणतर्फ पूर्व पश्चिम समुद्रसम्म लामो भएका लमतन्न परेका निषद, हेमकुट, हिमालय यी 3 पहाडहरू रहेका छन्। हरिवर्ष किमपुरुष भारतवर्षका साथ भएर रहेका छन्। हे महाराज परीक्षित, सुमेरुदेखि पूर्व पश्चिम पट्टिका इलावृतदेखि पूर्व र पश्चिम गन्धमादन र माल्यवान 2 पहाड अनि नील र निषदसम्म लामो भएर बसेका भद्राश्व केतुमाल वर्षको साथ भएर रहेका छन्। हे महाराज परीक्षित, सुमेरुलाई 4 तर्फ आड दिएर रहेका मन्दर, मेरु, मन्दर, सुपार्श, कुमुद यी 4 पहाड रहेका छन्। यी पहाडका टाकुरामा आँप, जामुनो, कदम, बरका वृक्षहरू रहेका छन्। प्रशस्त सुन्दर वनस्पतिहरू हुर्केका छन्, फलफुलहरू फलेका छन्। यी 4 पहाडहरूमा यस्तै प्रकारले यी 4 पर्वतबाट 4 नदी भएका छन्। महाराज अब जामुनाको रसबाट भएको नदीबाट जाम्बु नामको नदी उत्पन्न भएको छ, जसलाई सुवर्णको रूप भनिन्छ। यो सुवर्णको रूप मानिने विशेष गरी
सुवर्णको रूप जो मानिन्छ, सुमेरुका साथी शिरमा सातकोमी नाम भएको ब्रह्माजीको सहर रहेको छ महाराज। अब यो सम्पूर्ण क्षेत्र समादरणीय धर्मानुरागी भक्तवृन्द श्रोतावृन्द, यो चीनदेखि उत्तरपट्टि रसियासम्मको क्षेत्र पर्दछ। त्यसका पूर्वादि 8 दिशामा इन्द्रादि नाम गरेका 8 लोकपालहरूको सहर रहेको छ। यो वामन अवतार, यस क्षेत्रमा वामन अवतार विष्णुका पाउबाट उत्पन्न भएका गंगाजी ब्रह्माजीको सहरमा उत्रिन्छन् भनेर बताइएको छ। यो भनेको नेपालको सिधै पश्चिमी क्षेत्र, जो कुमाऊँ भन्दा पनि पश्चिमी अनि चीनभन्दा दक्षिणपट्टिको क्षेत्र हो रहेको छ। त्यहाँबाट सीता नाम भएको भद्राश्व वर्षबाट पूर्व समुद्रमा प्रवेश गर्छिन् अनि चक्षु नामले केतुमाल वर्षबाट पश्चिम समुद्रमा प्रवेश गर्छिन्। यसरी नै भद्राकुरु वर्षबाट उत्तर समुद्रमा प्रवेश गर्छिन्। चारैतर्फ भएकी छन् यी गंगा नदीको जुन स्रोत हो, जुन मूल हो, त्यो चाहिँ विशेष गरी चारै दिशातर्फ बहेको बताइएको छ। त्यस्तै अब यहाँ अलकानन्द पनि दक्षिणतर्फ भारतवर्षबाट दक्षिण समुद्रमा प्रवेश गर्छिन्, जसमा जुन अलकानन्दमा स्नान गर्नाले अथवा मनुष्यको एक कदममा राजसूय अश्वमेध यज्ञको फल प्राप्त हुन्छ महाराज। अरू पनि यस्ता थुप्रै नदी नालाहरू रहेका छन्। यो भारतवर्ष कर्म क्षेत्र हो हे महाराज परीक्षित। यो भारतवर्षमा त कर्म गर्नुपर्छ। जुन भारतवर्ष भनेर हामी भन्छौँ नि, जहाँ हामी बसेका छौँ, यो क्षेत्रमा कर्म गर्नुपर्छ र यहाँ गरेको पुण्यको अथवा पुण्य कर्मको फल अरू क्षेत्रमा गएर भोग गर्ने गरिन्छ। त्यसै कारण अरू 8वटा वर्षहरू छन्। यो भारतवर्ष बाहेक यी 9वटा मध्ये अरू बाँकी 8वटा वर्षहरू रहेका छन्। यी 8वटा वर्ष स्वर्गादिमा बाँकी रहेको पुण्यको भोग गर्ने स्वर्ग यिनै हुन्। भारतवर्ष चाहिँ कर्मभूमि हो महाराज। यहाँ गरेको कर्मको फल ती अरू लोकमा गएर अथवा अरू वर्षमा गएर प्राप्त हुन्छ। अरू वर्षमा 9-10 हजार वर्षको आयु छ महाराज। भोग सिद्धिन 1 वर्ष बाँकी हुँदा त्यस जीवले पुनः गर्भ धारण गर्दछ अर्को जन्मको लागि। त्यहाँ सधैँ त्रेतायुग जस्तो छ। किन त भन्दाखेरि त्यहाँ चाहिँ अत्याधिक स्वतन्त्रता, मानव मर्यादा भन्दा पनि पर पुगेको छ। कुनै नीति नियम धर्म कानुन दर्शनबाट पनि अलगिएर जितेर माथि गएर माथि पुगिसकेका जो अत्यन्तै स्वतन्त्र रहेका छन्। त्यसै कारण त्रेतायुग जस्तो छ भनिएको। इलावृत्तमा शङ्कर्षणको उपासना गरेर पार्वती आदि अरू स्त्रीय जाति सहित भगवान शिव मात्र राज गर्नुभएको छ। यहाँ अरू पुरुष कोही छैन भन्नुको तात्पर्य सबै त्यस क्षेत्रमा रहेका पुरुषहरू शिवका भक्त छन्, त्यसैले शिव स्वरूप भएर रहेका छन्। त सुखदेव साई भन्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज, भद्राश्व वर्षमा धर्मपुत्र भद्रश्रवा हयग्रीवको उपासना गरेर रहेका छन्। यसरी नै हरिवर्षमा नृसिंहको उपासना गरेर प्रहलाद रहेका छन्। केतुमाल वर्षमा कामदेवको उपासना गरेर लक्ष्मीजी राज गर्नुभएको छ। रम्यक वर्षमा मत्स्य अवतार विष्णुको उपासना गरेर वैवस्वत मनु रहेका छन्। हिरण्य वर्षमा पितृगणका मालिक अर्यमा कुर्म भगवानको उपासना गरेर रहेका छन्। अनि उत्तर कुरुमा 12 अवतार भगवानको उपासना गरेर यी पृथ्वी रहेकी छिन् महाराज। त्यसै कारण हे महाराज परीक्षित, हजुर जुन क्षेत्रमा हुनुहुन्छ त्यस क्षेत्रलाई कर्मभूमिको क्षेत्र भनिन्छ। अब किमपुरुष वर्षमा रामचन्द्रको उपासना गरेर हनुमानजी रहनु भएको छ। यो भारतवर्ष रामचन्द्रको उपासना गरेर जगतको कल्याणका निमित्त भगवान नरनारायण तपस्या गरेर राज गर्नु भएको छ भनिन्छ। यिनैका उपासना गरेर नारद ऋषि पनि रहनु भएको छ, जसले चारैतर्फ भक्ति ज्ञानको सन्देश फैलाउँदै हिँड्नुहुन्छ। बद्रिका आश्रममा ठुलो तपोवन रहेको छ महाराज परीक्षित।
यो भारतवर्षमा मलय, मैनाक आदि धेरै पहाड छन्। चन्द्रवसा, गोदावरी, सरस्वती आदि नदीहरू पनि बहेका छन्। यो भारतवर्ष कर्म क्षेत्र हो महाराज परीक्षित, अरू वर्ष भोग क्षेत्र हुन्। भारतमा बस्ने र कर्म गर्ने र यहाँ गरेको कर्मको फल अरू क्षेत्रमा गएर भोग गर्ने भनेर बताइएको छ। यहाँ मुक्तिसम्म पनि कमाउन सकिन्छ, तर अरू वर्षमा मुक्ति कमाउन सकिँदैन महाराज परीक्षित। यो वर्षमा जन्म पाएता हरिको भजन गरेर हामीहरू पनि मुक्ति हुने थियौँ भन्ने आशा गर्ने देवताहरू पनि गर्दछन् यस्तो खालको आशा। त्यसैले भारतवर्ष जहाँ कर्मभूमिको क्षेत्र हो, यस क्षेत्रमा चाहिँ जन्म लिन पाए अथवा चाहिँ यस क्षेत्रमा आफ्नो भौतिक शरीर स्थापित गर्न पाए, कर्म गरेर मुक्तिको द्वार खुल्ने थियो, अन्यत्र त अत्यन्तै दुःख छ। यो जम्बूद्वीपमा उपद्वीप, स्वर्णप्रस्थ, सिम्बल, लङ्का इत्यादि 8वटा अर्का उपद्वीपहरू रहेका छन् महाराज परीक्षित। यो जम्बूद्वीपलाई छार समुद्रले बेष्टन गरेको छ, भनेको नुनिलो पानी भएको समुद्रले। छार समुद्रका बाहिर, अब यो समुद्रबाट बाहिर गइसकेपछि प्लक्ष नाम गरेको द्वीप रहेको छ। अब यो प्लक्ष द्वीपका राजा प्रियव्रतका छोरा इद्मजुवाले 7 छोरालाई राज्य दिएर आफू पनि मुक्त भएका थिए। यो द्वीपमा पहाड नदी पनि 7वटै रहेका छन्। 7वटै पहाडहरू छन्, 7वटै नदीहरू पनि रहेका छन् महाराज परीक्षित। यहाँका प्रजाहरू विशेष गरी सूर्यलाई प्रमुख देवता मान्दछन्। यो प्लक्ष द्वीपलाई इक्षुरसोद भनेको उखुको रसको समुद्रले बेष्टन गरेको छ। यो समुद्रको बाहिर साल्मली नाम गरेको अर्को तेस्रो द्वीप छ। यसलाई सुरोध नाम गरेको समुद्रले घेरेको छ महाराज। यस द्वीपका राजा यज्ञबाहुले 7 छोरालाई 7 भाग लगाएर अनि 7 छोरालाई राजा बनाएर आफू मुक्त भए। यसमा पनि 7वटै नदीहरू र 7वटै पहाडहरू छन्। तर यस क्षेत्रका मानिसहरू, यस क्षेत्रमा बसोबास गर्ने सबै प्रजाहरू चन्द्रमालाई प्रमुख देवता मान्दछन्। सुरोध समुद्रदेखि बाहिर कुश नाम गरेको द्वीप रहेको छ। त्यसलाई घृतोद भनेको घिउ जस्तो बाक्लो पदार्थ अथवा चिल्लो पदार्थ बग्ने समुद्र अथवा समुद्रको त्यहाँको पानी चाहिँ घिउ जस्तो चिल्लो रहेको छ, घेरेको छ। यसलाई कुश द्वीपका राजा हिरण्य रेताले आफ्ना 7 जना छोरालाई 7 भाग लगाएर राजा बनाइदिए। त्यसपछि आफू जीवन मुक्त भए। यहाँ पनि 7वटै पहाड र 7वटै नदीहरू रहेका छन्। यहाँका प्रजाहरू विशेष गरी अग्निलाई प्रमुख देवता मान्दछन्। घृतोद भनेको घिउ जस्तो पदार्थ बग्ने। अब यो समुद्र विशेष गरी यो घृतोद समुद्रदेखि बाहिर क्रौञ्च नाम गरेको द्वीप रहेको छ। अब यो क्रौञ्च नाम गरेको द्वीपलाई क्षीरोद समुद्रले बेष्टन गरेको छ। घृतपृष्ठ राजाले पनि यहाँ 7 छोरालाई 7 भाग लगाएर अनि आफू जीवन मुक्त भए। पहाड र नदी पनि यहाँ पनि 7वटा रहेका छन्। यहाँका प्रजाहरू जललाई भनेको पानीलाई प्रमुख देवता मान्दछन् महाराज परीक्षित। क्षीरोद समुद्रदेखि बाहिर 7 द्वीप छ। 7 नाम गरेको द्वीप रहेको छ, पहाड टापु। यसलाई दधिमण्डोद भनेको दही जस्तो बाक्लो सेतो बग्ने पानीले घेरेको छ, अथवा त्यहाँको समुद्रको पानी दही जस्तो सेतो रहेको छ महाराज। यहाँ मेधातिथि राजाले आफ्ना 7 छोरालाई यो द्वीपलाई 7 भाग लगाएर राजा बनाइदिएर आफू तपोवनमा जङ्गलतर्फ गए र उतै जीवन मुक्त भए। यहाँ पनि 7वटै नदी र 7वटै पहाडहरू रहेका छन्। यहाँका प्रजाहरू वायुलाई प्रमुख देवता मान्दछन्। यो दधिमण्डोददेखि बाहिर गएपछि हे महाराज पुष्कर नाम गरेको अर्को द्वीप रहेको छ। यो पुष्कर द्वीपका राजा शुद्धोद, यो पुष्कर द्वीपलाई शुद्धोद नाम गरेको समुद्रले घेरेको छ।
यही समुद्रदेखि बाहिर देवताहरूको क्रीडा गर्ने सुवर्णको भूमि छ भनिन्छ महाराज परीक्षित। यो शुद्ध नाम गरेको द्वीपका बीचमा वरिपरि द्वीपै द्वीप जस्तो थुप्रै अरू पनि टापुहरू रहेका छन्। अब यहाँ धुमको वर्षको अथवा 2 वर्षको साँध लगाउँदो छँदो 10,000 योजन उच्च भएर रहेको मानसोत्तर नाम गरेको पहाड रहेको छ, जसले पृथ्वीको दिन र रातलाई छुट्याउने काम गर्छ महाराज परीक्षित। जसका माथिबाट सूर्यको रथको पाङ्ग्रो चल्दछ भनेर बताइएको छ। पाङ्ग्रो चल्नुको अर्थ दिन र रात छुट्याइदिने काम गर्दछ। यो द्वीपका राजा वितिहोत्रले 2 छोरालाई राज्य दिएर आफू तपोवनमा गए। यहाँका प्रजाहरू ब्रह्माजीलाई प्रमुख देवता मान्दछन्। त्यहाँदेखि पर लोकालोक नाम गरेको पहाड रहेको छ, द्वीप रहेको छ। त्यो पहाडदेखि बाहिर सूर्यको उज्यालो नजाने हुनाले अथवा त्यसभन्दा बाहिर सूर्यको किरण पुग्न नसक्ने हुनाले केवल सिद्धहरूको, जो जीवन शरीर मुक्त भइसकेका आत्मा सिद्धहरूको मात्र गति छ। 4 दिशामा 4 दिग्गजहरू रहेका छन् महाराज परीक्षित। यो पृथ्वी र स्वर्ग आदिका बीचमा अहोरात्र घुमिरहने प्राणीका आत्मामा नेत्रा अधिष्ठाता, बार, तिथि, घडी, पला, दिशा, स्वर्ग आदि लोक छुट्याइदिने भगवान सूर्य यिनै हुन्। यिनैले दिशा छुट्याइदिन्छन्। बार, तिथि, नक्षत्र, योग, लग्न, करण अथवा गति, दिन, रात, पक्ष, महिना, बार, संवत्सर यी सबै छुट्याउने यिनै सूर्य र पृथ्वीका गति हुन् महाराज परीक्षित। यिनैका आधारमा यी सबै कुराहरू छुट्टिएर विभाजित भएका छन्। समयको चक्र यसरी निर्धारण गरिएको छ महाराज परीक्षित भनेर सुखदेव स्वामीले महाराज परीक्षितलाई पृथ्वीको वर्णन गर्नुभएको छ, सुनाउनु भएको छ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो